मुर्साजी यसो कसैले भनिदिनु पर्छ कि जातिको नाममा देशवासीको तपाईँले यसो तपाईँले भन्नु यो खुला छ होइन अर्को माइक यता माइकले काम गर्दैछ हुन्छ हुन्छ के हो सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य प्रधानमन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, सचिवज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र अन्य कर्मचारी, राष्ट्र सेवक कर्मचारी साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट देशवासीका नाममा सम्बोधन गर्ने कार्यक्रम भएको हुनाले सम्बोधनको लागि म सादर निवेदन गर्दछु। कसरी हो ठिक छ आयो स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म नयाँ नेपाल निर्माणका लागि बलिदान दिने वीर शहीदहरू, बेपत्ता र घाइते योद्धाहरूप्रति हार्दिक श्रद्धा एवं सम्मान तथा विभिन्न लोकतान्त्रिक र न्यायपूर्ण आन्दोलनका सबै सहभागीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो विशेष सम्बोधन म हिजो नै संसद मार्फत गर्न चाहेको थिएँ, तर संसदमा रहेको अवरोधपछि आज सिधै जनता सामु उपस्थित भएको छु। आदरणीय जनसमुदायलाई राम्रोसँग थाहा छ, प्रधानमन्त्रीका रूपमा मैले अत्यन्त प्रतिकूल परिस्थिति विरासतमा पाएको थिएँ। त्यतिखेर संविधान कार्यान्वयनको गति अत्यन्त सुस्त र राजनीतिक वातावरण पनि निकै तनावपूर्ण थियो। एक थरी निराशा बान्नेहरूले अब नेपाल राजनैतिक र संवैधानिक शून्यतामा जान्ने भविष्यवाणी गरिरहेका थिए र अर्का थरीले राष्ट्रिय अखण्डतामा नै आशंका गरिरहेका थिए। सबै आर्थिक सूचकाङ्कहरू निराशाजनक थिए। 20 घण्टासम्मको लोड सेडिङ सामान्य मानिन्थ्यो। देश यति विभाजित थियो कि निर्वाचनमा सबैको सहभागिता हुन सक्छ र अझ निर्वाचन हुन सक्छ भन्नेमै धेरैलाई अविश्वास थियो। विकासका भाषण त थिए, तर आर्थिक वृद्धि दर 1% पनि थिएन। भूकम्प पीडितहरूको बिचल्ली नै थियो। छिमेकीहरूसँगको सम्बन्ध पनि सहज थिएन। यसरी चौतर्फी राजनैतिक, सामाजिक, आर्थिक र कूटनीतिक समस्याका बीच सम्मानित सदनबाट मैले प्रधानमन्त्रीको पदको जिम्मेवारी पाएको थिएँ। आज म जनताको सामु उभिएर विश्वासका साथ भन्न सक्छु कि करिब 10 महिनाको छोटै अवधिमा सरकार त्यो परिस्थिति बदल्न सफल भएको छ। संविधान र संघीयता कार्यान्वयनका दिशामा हामी धेरै अगाडि बढिसकेका छौँ। सिङ्गो देश एकजुट भएर अत्यन्त शान्तिपूर्ण, निष्पक्ष र उल्लासपूर्ण ढङ्गले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ भने बाँकी 4 प्रदेशमा दोस्रो चरणको निर्वाचनका लागि पनि लगभग सबै तयारी पुरा भइसकेको छ। संविधानले अंगीकार गरेको 3 तहको संघीय प्रणालीको मेरुदण्ड नै स्थानीय तह हो। दोस्रो चरणको निर्वाचनमा पनि सिङ्गो देश सहभागी हुनेछ र पहिलो जस्तै लोकतन्त्रको महोत्सवका रूपमा शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न हुनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। निश्चय नै यो निर्वाचनबारे आशंकाहरू थिए र ती अकारण पनि थिएनन्, किनकि स्थानीय तह प्रतिनिधिविहीन भएको झन्डै 20 वर्ष भइसकेको थियो र कसैसँग यो रिक्तता मेट्ने
दह्रो प्रतिबद्धता पनि देखिएको थिएन। यो निर्वाचन रोक्न सके सिङ्गो संविधान र सँगसँगै लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता जनताका ऐतिहासिक उपलब्धिहरू पनि असफल बनाउन सकिन्छ कि भन्ने षड्यन्त्रहरू पनि कतै कतैबाट भइरहेकै थिए। दृढ इच्छाशक्ति र सङ्कल्प नभएको भए सबै आशंका र अविश्वासलाई चिर्दै यो निर्वाचन सम्पन्न गर्न सजिलो पनि थिएन। तर स्थानीय तहको निर्वाचनसँगै लोकतन्त्र अब संविधानका अक्षरहरूबाट हरेक गाउँ र नगरका वडामा पुगेको छ। यसमा कसले जित्यो र कसले हार्यो भन्ने प्रश्न मेरो लागि सुरुदेखि नै गौण रह्यो। तात्कालिक र क्षणिक जित हारको स्वार्थमा अल्झिएको भए निर्वाचन हुन सम्भव पनि थिएन। मलाई यति थाहा छ कि यो निर्वाचनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जित्यो र समग्रमा राष्ट्रले जित्यो। अब गणतन्त्र, सामाजिक न्याय सहितको लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी शासन प्रणाली थप संस्थागत हुन पुगेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमान पनि थप सुनिश्चित भएको छ। यस अवसरमा म निर्वाचनमा सहभागिताका लागि सबै राजनीतिक दल, निर्वाचन आयोग, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी र आम जनसमुदायलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय देशवासीहरू, यसपटक जनताले स्थानीय तहमा सिंहदरबारका लागि मध्यस्थ छानेको छैन, अपितु सिधै आफ्नो सिंहदरबार चुनेको छ। यसरी अब सही अर्थमा जनता आफै आफ्नो शासक भएको छ। हजारौं दलित र महिला नेतृत्व स्थापित गरेर यो निर्वाचनले महिला सशक्तिकरण र नेतृत्व निर्माणको दिशामा पनि ऐतिहासिक योगदान गरेको छ। आजसम्म सीमान्तकृत रहेको समुदाय अब याचनाकर्ता होइन, न्यायदाताको नयाँ भूमिकामा पुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि निरन्तर सङ्घर्षरत मैले यो युगान्तकारी परिवर्तनको सहजकर्ता बन्न पाउँदा गौरव महसुस गरेको छु। संविधान कार्यान्वयनमा मात्र होइन, सरकारले राष्ट्रिय अर्थतन्त्रमा समेत ऐतिहासिक सफलता प्राप्त गरेको छ। यो सरकार बन्नु अघि सपनाहरूको त वर्षा भएकै थियो, तर आर्थिक वृद्धि दर केवल 0.8% थियो। सबैजसो आर्थिक सूचकाङ्कहरू ऋणात्मक थिए। राष्ट्रिय गौरवका ठुला आयोजनाहरूको निरन्तर अनुगमन र यो वर्ष ऐतिहासिक रूपमा पुनर्निर्माणले पाएको गति, ठुला विकास आयोजनाहरूको कार्यान्वयनमा प्रधानमन्त्री स्वयंको निरन्तर अनुगमन र हस्तक्षेप, अर्थतन्त्रलाई चलायमान बनाउने योजनाबद्ध प्रयास र लोड सेडिङको अन्त्यका कारण मुलुकका आर्थिक परिसूचकहरू निकै सकारात्मक भएका छन्। राजस्व लक्ष्यभन्दा 14% बढी उठेको छ। हामी एकातिर 24 वर्ष यताकै उच्च 7.5% आर्थिक वृद्धि हासिल गर्ने दिशामा छौँ भने अर्कोतिर विगत 12 वर्ष यताकै सबभन्दा कम मूल्य वृद्धि कायम गरिएको छ। आर्थिक वृद्धि दरमा हामी विश्व शक्ति बन्न अग्रसर हाम्रा दुई छिमेकीकै हाराहारीमा पुगेका छौँ भन्ने जानकारी गराउन पाउँदा म हर्षित छु। भविष्यमा बन्ने सरकारहरूको लागि यो वृद्धि दर अब एउटा मानक बन्ने छ। देशको विकास अब जनताले भाषणहरूमा होइन, तथ्याङ्कहरूमा र परिणामहरूमा खोज्नेछन् भन्नेमा म विश्वस्त छु। मैले पहिले भने यो सरकार गठन हुँदै गर्दा 18-20 घण्टासम्मको लोड सेडिङ सामान्य मानिन्थ्यो। लोड सेडिङका कारण औद्योगिक क्षेत्र अस्तव्यस्त थियो भने जनजीवन अत्यन्त कष्टकर थियो। प्रधानमन्त्री भए लगत्तै मैले लोड सेडिङ अन्त्य गर्ने ठोस सङ्कल्प लिएर एक हिसाबले अत्यन्तै महत्त्वाकांक्षी उज्यालो नेपाल अभियान सुरु गर्यौं। विद्युत प्राधिकरणको टिम परिवर्तन गरियो। ठुला आयोजनाहरूको स्थलगत अनुगमन सक्रियतापूर्वक सुरु गरियो। विद्युत आयातलाई व्यवस्थित गरियो। वर्षौंदेखि रोकिएको नेपालको पहिलो 220 kVA को खिम्ती ढल्केबर प्रसारण आयोजना फास्ट ट्र्याकमा काम सम्पन्न गरी सञ्चालनमा ल्याइयो। 3 शिफ्टमा 24 घण्टा काम गर्ने व्यवस्था मिलाएर केवल 2 महिनामै ढल्केबर सबस्टेसन सञ्चालनमा ल्याइयो। यो सरकारले ऊर्जा क्षेत्रमा गरेका विभिन्न नीतिगत सुधार र आयोजना कार्यान्वयनमा लिएको अग्रसरताबाट लोड सेडिङ समाप्त मात्र भएको छैन, आगामी 1 वर्षभित्रै 200 मेगावाट,
2 वर्षभित्र 600 मेगावाट र 3 वर्षभित्र 1200 मेगावाट विद्युत थप हुँदैछ र हामी विद्युत निर्याततिर अग्रसर हुँदैछौँ भन्ने सुखद जानकारी देशवासीलाई गराउन पाउँदा म खुसी छु। लोड सेडिङ अब लगभग इतिहास भएको छ र मैले यसलाई उज्यालो युगको प्रारम्भ ठानेको छु। लोड सेडिङ समाप्तिको आर्थिक मूल्य धेरै ठुलो छ, तर त्योभन्दा ठुलो उपलब्धि मैले अब जनतामा जागेको विश्वासलाई मानेको छु। यो देश लामो समयदेखि केही हुँदैन भन्ने हीन भावनामा बाँचेको थियो। अब देशका जनताको आफैमाथि भरोसा र गर्व आत्मविश्वास बढेको छ। लोड सेडिङ अन्त्यले केवल बाहिरी अँध्यारो हटाएको छैन, हामी भित्रको लाचारी र हीन भावनाको अन्धकार पनि मेटाउँदैछ। आदरणीय जनसमुदाय, शान्ति प्रक्रिया र सङ्क्रमणकाल व्यवस्थापनका हकमा पनि सरकारबाट उल्लेखनीय काम भएका छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद थप गरिएको छ। उपरोक्त आयोगसँग सम्बन्धित ऐनहरूको संशोधन मस्यौदा तयार भएको छ। द्वन्द्वमा परि मृत्यु भएका र बेपत्ता भएका नागरिकहरूका परिवारलाई थप 5 लाख राहत वितरण कार्य प्रारम्भ गरिएको छ। कञ्चनपुरको सीमा क्षेत्रमा शहादत प्राप्त गरेका गोविन्द गौतम र 6 वर्ष अघि मोरङको सीमामा मृत्युवरण गरेका वासुदेव शाहलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति राहत दिने निर्णय गरिएको छ। तराई मधेस आन्दोलनमा मृत्युवरण गरेका 11 जना सुरक्षाकर्मी समेत 52 जनालाई शहीद घोषणा गरी तराई मधेस र थारुवान आन्दोलनको क्रममा घाइते भएका व्यक्तिहरूलाई औषधोपचार गराउन आवश्यक रकम निकासा गरिएको छ भने मधेस आन्दोलनका क्रममा भएको सम्पत्ति क्षतिको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रारम्भ भइसकेको छ। महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मुस्लिम आयोग, मधेसी आयोग र थारू आयोग सम्बन्धी विधेयकहरू व्यवस्थापिका संसदमा पेश भएका छन्। स्थानीय तह सञ्चालन सम्बन्धी विधेयक पनि संसदमा विचाराधीन छ। प्रशासनिक पुनर्संरचनाका लागि सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा उच्चस्तरीय अधिकार सम्पन्न समिति गठन भई काम अघि बढेको छ। प्रत्येक प्रदेशहरूमा उच्च अदालत र उच्च सरकारी वकिल कार्यालय स्थापना गरी काम प्रारम्भ भएको छ। भाषा आयोग गठन गरिएको छ। भूकम्प पीडितहरूको पुनर्वास र जीविका अनि पुनर्निर्माण सरकारको मुख्य प्राथमिकता थियो र छ। पुनर्निर्माण प्राधिकरणको गति सुस्त र लगभग परिणामहीन देखिएपछि सरकारले नेतृत्व नै परिवर्तन गरेर राहत र पुनर्निर्माणमा तीव्रता दिने जमर्को गरेको छ। सर्वेक्षण सम्पन्न भइसकेका 11 जिल्लामा निजी आवास अनुदानको पहिलो किस्ता बाबतको रकम सबैजसो सेवाग्राहीका खातामा पठाइसकिएको छ। निजी आवास निर्माणमा पीडितहरूले पाउने अनुदान रकम रु 1 लाख र सहुलियत ऋणमा 3 लाख थप गरिएको छ र समग्रमा 8 लाखसम्मको प्याकेजको व्यवस्था गरिएको छ। यसै गरी बाढी, पहिरो, डुबान र आगलागीबाट पीडितहरूलाई पनि भूकम्प पीडित सरह राहत दिने व्यवस्था गरिएको छ। कृषि क्षेत्रको व्यवसायीकरण र औद्योगिकरण पनि सरकारको उच्च प्राथमिकतामा रह्यो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7वटै प्रदेशमा एक-एकवटा सुपर जोन स्थापना गर्ने कार्यक्रम अन्तर्गत कैलाली जिल्लामा गहुँ, झापा जिल्लामा धानको सुपर जोन स्थापना गरी काम अगाडि बढिसकेको छ। अन्य प्रदेशमा सुपर जोन स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। कृषकहरूको हक, हित र अधिकार स्थापित गर्न इतिहासमै पहिलोपटक अधिकार सम्पन्न किसान आयोग गठन गरिएको छ। कृषि बीमा र किसान पेन्सन योजनाका लागि पनि सरकारले आधार तयार पारेको छ। जब म प्रधानमन्त्रीको उम्मेदवार थिएँ, एक थरी साथीहरूले संसदमा मलाई उत्तेजनापूर्वक सोध्नु भएको थियो, फास्ट ट्र्याक के हुन्छ, ओबिओआर के हुन्छ, हुलाकी मार्ग के हुन्छ। यी प्रश्न गलत थिएनन्, तर सोध्नेहरूको नियत सही थिएन। त्यो प्रश्नमा अविश्वास थियो र अरूमाथि आफैमाथि विश्वास भएन भने अरूमाथि पनि विश्वास नहुँदो रहेछ। फास्ट ट्र्याकलाई लिएर त सरकारमाथि नियोजित दुष्प्रचारको अभियान नै चल्यो। आज म यो सम्बोधनबाट जवाफ दिँदैछु। अहिलेसम्म केवल राजनीतिक दाउपेचको विषय भएको र कसैको खास प्राथमिकतामा नपरेको फास्ट ट्र्याक अब बन्ने ग्यारेन्टी भएको छ। राजधानी र तराई बीचको द्रुत मार्ग अब सुनिश्चित भएको छ। केही दिनमै म त्यसको शिलान्यास गर्दैछु र नेपाली सेनाले त्यसलाई बनाउँदैछ। मधेस तराईको समग्र अर्थतन्त्र र जनजीवन नै बदल्ने महत्त्वको दूरगामी
हुलाकी मार्ग पनि अहिले सबैभन्दा तीव्र गतिमा बनिरहेको छ। यो विषय मैले भारतका प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा अत्यन्त प्राथमिकताका साथ उठाएपछि नै हुलाकी मार्ग निर्माणले तीव्रता पाएको हो। अब तराई मधेसको आर्थिक र सामाजिक जीवनमा कायापलट हुँदैछ। खानेपानी, सडक र अन्य पूर्वाधारका क्षेत्रमा पनि सरकारका उपलब्धिहरू उल्लेखनीय रहेका छन्। काकाकुल राजधानीले वर्षौंदेखि देखेको मेलम्चीको पानीको सपना अब दशैं अघि नै पूरा हुने भएको छ। निर्णय पटक पटक भएको तर कार्यान्वयनमा नआएको नागढुङ्गा नौबिसे खण्डको सुरुङ मार्ग बन्ने सुनिश्चित भएको छ। काठमाडौँ सेटेलाइट मेगा सिटीको तयार गरी व्यवस्थित सहरीकरणको मोडेल अघि सारिएको छ। मुलुकका 17 सहरमा एक सहर एक पहिचान कार्यक्रम, रुकुमकोट लिबाङमा स्मार्ट सहर, निजगढ, पालुङटार, लुम्बिनी, दुल्लु, वालिङ, अमरगढी, पोखरा, धरान, विराटनगर र काठमाडौँ लगायत 13वटा स्थानमा मेगा सिटीको कार्य प्रारम्भ गरिएको छ। विगतमा सधैँ केन्द्रमा बस्ने र निर्देशन मात्र दिने तर आयोजनाको वास्तविक अवस्था कहिल्यै नबुझ्ने एउटा नराम्रो परम्परा देखिएको थियो। तर मैले विकास निर्माणलाई उच्च प्राथमिकता दिई राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिन र आइपरेका समस्याहरूको तत्कालै समाधान गर्न आफैले आयोजनाहरू अनुगमन, निरीक्षण र निर्देशन गरेँ। समय अगावै गुणस्तरीय काम सम्पन्न गर्ने आयोजना र कर्मचारीहरूलाई पुरस्कृत गर्ने घोषणापछि पहिले धेरै नै सुस्त रहेका कयौं आयोजनाहरू छिटै सम्पन्न हुने दिशामा छन्। यो सरकारले ऐतिहासिक रूपमा लगानी सम्मेलन सम्पन्न गरेको छ। यस सम्मेलनमा इतिहासमै सबभन्दा धेरै 13 अरब 51 करोड अमेरिकी डलर अर्थात् झन्डै 14 खरब नेपाली रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको छ। अब देशमा लगानी अभिवृद्धि भई औद्योगिक विकासले गति लिने आधार तयार भएको छ। लगानीको वातावरण बनाउन औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र सम्बन्धी कानुन तर्जुमा गरिएको छ। वित्तीय क्षेत्रको सुदृढीकरण गर्न बाफिया सम्बन्धी ऐन पारित भई कार्यान्वयनमा लगिएको छ। चितवन जिल्लाको शक्तिखोरमा अत्याधुनिक सुविधा सहितको औद्योगिक क्षेत्र स्थापना गर्ने काम कार्यान्वयनको चरणमा छ। शिक्षा क्षेत्रमा पनि सरकारले नयाँ सुरुवात गरेको छ। 72 सालको एसएलसी परीक्षामा A+ ल्याई हाल सामुदायिक माविमा नै अध्ययनरत छात्राहरूलाई प्रोत्साहन छात्रवृत्ति उपलब्ध गराइएको छ। साथै सीमान्तकृत र पिछडिएका वर्गलाई लक्षित गरी आवासीय विद्यालय निर्माण कार्य सुरु भएको छ। 7वटै प्रदेशमा एक-एकवटा कृषि क्याम्पस स्थापना गर्ने कार्य अघि बढेको छ। विगत लामो समयदेखि त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीचमा विभिन्न समस्या देखिएर त्यसले दुवै विश्वविद्यालयमा सङ्कटग्रस्त देखिए। ती समस्या समाधान गर्न गठित उच्चस्तरीय समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयनमा लगिएको छ र समस्याको समाधान भएको छ। आदरणीय जनसमुदाय, जनस्वास्थ्यको क्षेत्रमा पनि यो सरकारले थुप्रै नीतिगत र कार्यक्रमिक सुधार गरेको छ। सबै प्राथमिक स्वास्थ्य केन्द्रसम्म कम्तीमा 2 चिकित्सक, स्थानीय स्वास्थ्य संस्थासम्म निःशुल्क औषधि र उपकरणको व्यवस्था गरिएको छ। अस्पतालमा ओपीडी सेवाको समय बढाइएको छ। सरकारी अस्पतालमा आफ्नै फार्मेसी अनिवार्य गरिएको छ। डायलिसिस सेवासँगै बाथ, मुटु रोग, मृगौला प्रत्यारोपण निःशुल्क गरिएको छ। महिलाहरूको पाठेघरको क्यान्सर परीक्षण, नसर्ने रोगको परीक्षणलाई स्थानीय तहसम्म विस्तार गरिएको छ। नेपालगञ्ज र जनकपुरमा मुटु रोग र नेपालगञ्जमा क्यान्सर उपचार विस्तार गरिएको छ। सबै नेपालीलाई स्वास्थ्य बिमामा आबद्ध गराउन स्वास्थ्य बिमा विधेयक र समग्र स्वास्थ्य क्षेत्रलाई समेटेर बनेको राष्ट्रिय स्वास्थ्य विधेयक मन्त्री परिषदबाट स्वीकृत भई संसदमा पेश हुने चरणमा छ भने प्रजनन स्वास्थ्य विधेयक अन्तिम चरणमा छ। स्वस्थ जनशक्ति पूर्वाधार र उपकरणलाई एकीकृत रूपमा विकास गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना अगाडि बढाइएको छ। सेवाका आधारमा अस्पतालको वर्गीकरण गरी सङ्घीय संरचना अनुरूप प्रत्येक स्थानीय तहमा एक प्राथमिक अस्पताल हुने गरी प्रादेशिक र सङ्घीय तहमा स्वास्थ्य सेवा र संरचना सहितको मापदण्ड स्वीकृत गरिएको छ। यस वर्षलाई मेरो वर्ष म स्वस्थ र मेरो देश स्वस्थ अभियानको रूपमा मनाइँदैछ। मुटु, मृगौला, क्यान्सर, पार्किन्सन, अल्जाइमर, हेड इन्जुरी, स्पाइनल कर्ड इन्जुरी, सिकल सेल एनिमिया, मस्तिष्कघात, कलेजो, फोक्सो र थाल्सेमियर गरी 12वटा प्राणघातक रोगहरूको उपचारको लागि 1 लाखसम्मको खर्च सरकारले बेहोर्ने व्यवस्था गरिएको छ। साथै सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बिमा कार्यक्रम कैलाली, बागलुङ, इलाम, बैतडी, आछाम,
पाल्पा, कास्की र म्याग्दीमा सञ्चालन भइरहेको छ र यो कार्यक्रमलाई क्रमशः देशभरि सञ्चालन गरिने व्यवस्था मिलाइएको छ। नेपाली सेना र नेपाल प्रहरीको अस्पतालमा सर्वसाधारणले उपचार गर्न सक्ने गरी अस्पताललाई सर्वसाधारणका लागि पनि खुला गरिएको छ। मैले प्रधानमन्त्री बने लगत्तै संसदमा घोषणा गरेको थिएँ, विदेशी भूमिमा पसिना बगाएर देशको अर्थतन्त्र धानिरहेका युवाहरू सरकारको मुख्य प्राथमिकतामा हुनेछन्। सरकारले वैदेशिक रोजगारीमा जानेहरूको हकमा सुरुका दिनदेखि नै विभिन्न निर्णय गरेको छ। बिमा रकम 3 गुणा बढाइएको छ। पासपोर्टका लागि विदेशमा जाने शुल्क झन्डै आधा घटाइएको छ। श्रम स्वीकृतिका लागि अनलाइनबाट नै निवेदन दिन सकिने व्यवस्था गरी घन्टौँ र कतिपय अवस्थामा रातभर लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गरिएको छ। वैदेशिक रोजगार म्यादी जीवन बिमा सुरु गरिएको छ। बिमा बापत विगतमा 7 लाखसम्म मात्र पाउने व्यवस्थामा 20 लाखसम्म थप गरी 27 लाखसम्म पाउने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको क्रममा विभिन्न अभियोगमा मृत्युदण्ड सुनाइएका, थुनामा रहेका, मुद्दा चलिरहेका, ब्लड मनी तथा जरिवाना तिर्न नसकेर मृत्युको प्रतीक्षा गरिरहेका नागरिकहरूका लागि कूटनीतिक, कानुनी र आर्थिक सहायता सम्बन्धी विशेष व्यवस्था गरिएको छ। गरिबका लागि सरकार हाम्रो सङ्कल्प थियो। देशभरका भूमिहीन, सुकुम्बासी, अरुवा, चरुवा, हलिया, मुक्त कमैया लगायतका समुदायका समस्या समाधान गर्न बसोबास आयोग गठन गरिएको छ। गरिब घर परिवारका लागि परिचय पत्र वितरण गरी विपन्न नागरिकहरूलाई सेवा प्रवाहमा प्राथमिकता दिइँदैछ। जग्गा धनी प्रमाण पूर्जा नभएका कारण आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीको धारा, बिजुली बत्तीबाट वञ्चित देशभरका भूमिहीन, सुकुम्बासी, किसान, मजदुर र श्रमिकहरूलाई निजहरूको नागरिकताको प्रमाणपत्र बसोबासका आधारमा पानी र बत्तीको मिटर जोड्ने व्यवस्था गरिएको छ। जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन सम्बन्धी कार्यविधि 2073 तर्जुमा भई प्रधानमन्त्रीको अध्यक्षतामा जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन उच्चस्तरीय समिति गठन समेत भई काम सुरु गरिएको छ। यातायात क्षेत्रमा सर्वसाधारणले बेहोर्न परेको शास्तिलाई कम गर्न एकातिर अनलाइन सेवा सुरु गरिएको छ भने अर्कातिर शाखा कार्यालयहरू थप गरी सेवालाई प्रभावकारी बनाइएको छ। पछिल्ला दशकहरूमा हामीले सरकारी उद्योगहरू या निजीकरण गर्यौं या बन्द गर्यौं। यसले अर्थतन्त्र मात्र प्रभावित भएन, दातादेखि जनतासम्म साह्रै नराम्रो सन्देश गयो। यो सरकार त्यो क्रम रोक्न र नयाँ सुरुवात गर्न प्रतिबद्ध थियो। त्यही प्रतिबद्धताका कारण वर्षौंदेखि बन्द रहेको नेपाल औषधि लिमिटेड सञ्चालनमा ल्याउन र औषधि उत्पादन सुरु गर्न सकिएको छ। अरू उद्योगहरूका हकमा पनि नयाँ सम्भावनाहरूको खोजी गरिएको छ। मध्य तराईका 8 जिल्लाहरू बारापर्सा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, सप्तरी र सिराहामा सञ्चालित सीमा क्षेत्र विकास कार्यक्रम तराईका थप 12 जिल्लाहरूमा विस्तार गरिएको छ। विज्ञान र प्रविधिको विकासका लागि हरेक प्रदेशमा विद्यमान प्राकृतिक सम्पदा र मानवीय संसाधनलाई उपयोग गरेर कम्तीमा एक अनुसन्धान केन्द्र स्थापना गर्ने दिशामा सरकार अघि बढेको छ। पेट्रोलियम क्षेत्रमा हाम्रा सम्भावना उजागर गर्ने ग्लोबल टेन्डर गरिएको छ। प्रदूषण रोक्न 20 वर्षभन्दा पुराना गाडीहरू प्रतिबन्ध लगाइएको छ। राजधानी हर निषेधित भएको छ। युरो 3 युक्त गुणस्तरको इन्धनलाई युरो 4 मा स्तरोन्नति गरिएको छ। 7 प्रदेशमा 150 वटा क्लाइमेट स्मार्ट भिलेज स्थापना कार्य अन्तिम चरणमा पुगेको छ। नेपालको आफ्नै भूउपग्रहका लागि ग्लोबल टेन्डरको प्रक्रिया पनि अघि बढेको छ। सञ्चारलाई गुणस्तरीय र प्रभावकारी बनाउन 4G सेवा सञ्चालनमा ल्याइएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, म प्रधानमन्त्री हुनु अघि सरकारको विदेश नीति विवेकभन्दा आवेगले निर्देशित देखिएको थियो। छिमेकीहरूसँगको सम्बन्ध सहज थिएन। सरकारले सुरुदेखि नै कूटनीतिक अग्रसरता लियो र 2 उपप्रधानमन्त्रीहरूलाई एकैपटक 2 छिमेकी देशमा विशेष दूतका रूपमा पठाएर सम्बन्ध सामान्यीकरण र विश्वास अभिवृद्धिको पहल कदमी लियो। भारत र नेपालका सम्माननीय राष्ट्रपतिहरूको भ्रमण, मेरो भारत र चीनको भ्रमण अनि ब्रिक्स सम्मेलनमा सहभागिताले आपसी विश्वाससँगै आपसी सहयोगको बाटो खुलेको छ। यो सरकारले छिमेकीहरूसँग आपसी सम्बन्धलाई राजनैतिक, कूटनैतिक र जनस्तरसम्म सहज र सन्तुलित बनाएको छ। यस बीचमा भारतसँग खास गरी राजनीतिक, सुरक्षा र सिमाना, आर्थिक सहयोग, पूर्वाधार विकास, व्यापार तथा परिवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा तथा संस्कृति जस्ता विषयमा सहमति भएका छन्।
भारत र चीन लगायतका छिमेकी र अन्य मित्र राष्ट्रसँगको सम्बन्धलाई थप सन्तुलित, सुदृढ बनाइएको छ। चीन सरकारको महत्त्वाकांक्षी योजना वान बेल्ट वान रोड इनिसिएटिभ कार्यक्रममा सहभागी हुने सम्झौता पत्रमा हस्ताक्षर गरी नेपाल चीन सम्बन्ध र नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण पहल लिइएको छ। 1200 मेगावाटको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई निर्माण गर्न दिने निर्णय गरिएको छ। जलविद्युत विकासको मात्र होइन, वैदेशिक लगानी र जनताको मनोबलका हकमा समेत यो निर्णय ऐतिहासिक छ। यसैगरी चिनिया सहयोगमा रसुवागढी स्यापुरबेसी सडक स्तरोन्नति र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी सम्झौता सँगै नेपाल चीन अन्तर्सीमा आर्थिक क्षेत्र सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसबाट नेपाल चीन सम्बन्ध र नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। सन्तुलित र राष्ट्र केन्द्रित विदेश नीतिका पक्षमा सरकारको सक्रियतासँग सिङ्गो देश जानकार नै छ। संविधान कार्यान्वयनको जटिल चरणमा सबै राजनीतिक शक्तिहरू सरकारदेखि संसद र जनस्तरसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यतामा म अडिग रहँदै आएको छु। तराई, मधेस, पहाड र हिमाल सबैलाई जोडेर अगाडि बढ्ने वातावरण बनाउन मैले सुरुदेखि नै सबभन्दा बढी जोड र मेहनत गरेको छु। उत्पीडितहरूको पहिचान र अधिकारको लडाईँको नेतृत्व हुनुको नाताले सबैलाई जोडेर परिवर्तनतिर अगाडि बढाउने कुरालाई मैले आफ्नो ऐतिहासिक दायित्व ठानेको छु। वैचारिक मार्गचित्र फरक भए पनि हामी धेरैजसो राजनीतिक कर्मीहरू कठिन, रक्तरञ्जित र बलिदानपूर्ण आन्दोलनबाट आएका छौँ। हाम्रा थुप्रै सहयोद्धाले लक्ष्य प्राप्तिका लागि हाम्रै आँखा अगाडि शहादत वरण गरे र त्यो शहादतले हामीलाई तर्साएन, बरु अरू मजबुत बनायो। आन्दोलन र क्रान्तिका कठिन चरणमा हामी रुँदै हाँस्यौँ र हाँस्दै रोयौँ। त्याग, तपस्या, जेल, नेल, भूमिगत र निर्वासन जीवनका हाम्रा सबैका आफ्नै इतिहास छन् र हामी धेरैजसो क्रान्तिकै सन्तान हौँ। आज देशले हामीसँग हाम्रै क्रान्तिहरूको अर्थ र औचित्य खोजेको छ। राजनीतिक लोकतन्त्र स्थापित गर्ने दिशामा त हामी करिब सफल भएका छौँ, तर सामाजिक लोकतन्त्र, समृद्ध र न्यायपूर्ण समाज निर्माणको काम अझै अधुरो छ। म आज सबै देशवासीलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सबै एक ठाउँमा उभिएर राजनीतिलाई भावना र उत्तेजना होइन, आर्थिक वृद्धिमा केन्द्रित गरौँ। सपनाहरूको क्रान्ति त हामीले धेरै गऱ्यौँ, अब हामीलाई उपलब्धिहरूको क्रान्ति चाहिएको छ। राजनीतिक प्रतिबद्धता, व्यवस्थापिकी कुशलता र राष्ट्रप्रति इमान्दारिता भयो भने राष्ट्रको समृद्धि र परिवर्तन हामीबाटै र अहिले नै सम्भव छ भन्ने तथ्य लोड सेडिङको समाप्ति र तीव्र आर्थिक वृद्धि दरले प्रमाणित गरि नै सकेको छ। आउनुहोस् विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकतालाई मजबुत पारौँ, आर्थिक क्रान्तिका लागि साझा सङ्कल्प गरौँ, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गरौँ। हामी सबैलाई थाहा छ, गठबन्धन सरकारका आफ्ना सीमाहरू हुन्छन्। फरक फरक राजनीतिक दृष्टिकोण बीच सहकार्य स्वाभाविक रूपमा नै केही जटिल र पेचिलो हुने गर्दछ, तर अपवाद बाहेक सरकारमा त्यो जटिलताको छाप परेन। म सरकारमा सहभागी सबै राजनीतिक दल र मान्य मन्त्रीहरूलाई सहयोग, सद्भाव र सहकार्यका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो राजनीतिको सबैभन्दा ठुलो समस्या राजनीतिक नेतृत्वमा इमानको कमी र उपयोगको संस्कृति रहँदै आएको छ। इमान्दार भएर भन्नुपर्दा हामी सबै कुनै न कुनै रूपमा त्यो संस्कृतिका शिकार छौँ। दलहरू र नेताहरू बीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सच्चा साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिङ्गो देश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने सङ्कल्प गरेको छु। अत नेपाली कङ्ग्रेससँग भएको समझदारी अनुसार नै
म अगाडि बढ्दैछु। सत्ता छाड्नु पर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकको रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता सहित म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा पेश गर्दैछु। राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। मैले एउटा सफल प्रधानमन्त्रीको हैसियतले बिदा लिन पाउँदा आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।